सबैजनालाई नमस्कार। आज म यो भिडियोमा 3G कटिङको विषयमा कुराकानी गर्दैछु। लहरे बालीमा राम्रोसँग फल लगाउनको लागि प्रयोग गर्न सक्ने यो टेक्निक व्याख्या गर्न चाहिँ म आज बगैँचामा अथवा कौसीमा छैन। आज म मेरो यो टेबलमा केही चित्रहरूको सहारामा म तपाईँलाई 3G कटिङ बुझाउने कोसिस गरिराखेको छु। 3G कटिङ किन गर्नुपर्छ भन्ने कुरामा पहिलो कुरा गर्दाखेरि, 3G कटिङ गरिसकेपछि तपाईँको लहरे बालीमा चाहिँ उत्पादन एकदमै धेरै र राम्रो आउँछ भन्ने कुरा चाहिँ प्राविधिकहरूले, कृषिविदहरूले विभिन्न ठाउँहरूमा भन्दै आइराखेको कुरा हो। र यसलाई व्याख्या गर्न म कोसिस गरिराखेको छु कि 3G कटिङ आखिर के हो र त्यो कसरी गरिन्छ भनेर। मैले मेरो कौशी खेतीमा पनि 3G कटिङको टेक्नोलोजी उपयोग गरेको छु। तपाईँलाई अर्को कुरा पनि म बताऊँ, नेपालमा पनि अब व्यवसायिक कृषि गर्ने किसानहरूमा पनि यो 3G कटिङको विषयमा चाहिँ यो कुरा हुन थालेको छ र त्यो व्यवहारमा आउन पनि थालेको छ। त्यस कारणले यो 3G कटिङ कौशी खेतीमा मात्रै होइन कि करेसा खेतीमा पनि गर्न सकियो र व्यावसायिक यदि तपाईँले तरकारी खेती गर्दै हुनुहुन्छ भने 3G कटिङ चाहिँ धेरै हिसाबले उपयोगी हुन्छ भन्ने कुरा आइराखेको छ। आखिर के हो 3G कटिङ, यसको बारेमा अलिकति जानकारी लिउँ। 3G कटिङलाई यदि बुझ्ने हो भने चाहिँ 3G भनेको तेस्रो जेनेरेसन अथवा भनौँ तेस्रो पुस्तामा गएर मात्र फल लगाउने टेक्नोलोजीलाई चाहिँ 3G कटिङ भनिन्छ। सामान्य भाषामा बुझ्दाखेरि यो चाहिँ लगभग सबै खाले यो लहरे बालीमा प्रयोग गर्न सकिने चिज हो। जस्तो कि तपाईँले करेलामा नि गर्न सक्नुहुन्छ, फर्सीमा नि गर्न सक्नुहुन्छ, घिरौला यदि तपाईँसँग छ वा काँक्रो छ भने पनि तपाईँले 3G कटिङ गर्न सक्नुहुन्छ। 3G कटिङको ठ्याक्कै पछाडिको सूत्र, प्राविधिक कुरो अथवा विज्ञानको कुराको डिटेलमा नगरिकन पनि बुझ्ने विज्ञानको कुरा गर्दाखेरि, भाले फुलहरूलाई कम गरिकन पोथी फुलहरूमा जहाँ फल लाग्छ तिनीहरूको सङ्ख्या वृद्धि गर्नु नै यो 3G कटिङको पहिलो के भन्छ सिद्धान्त हो। तपाईँलाई मलाई म बताउँ कि भाले फुलमा कुनै फल लाग्दैन, यहाँलाई थाहा पनि छ पक्कै पनि। पोथी फुलमा मात्र फल लाग्ने हो, त्यस कारणले पोथी फुलमा मात्र फल लाग्ने भएकाले पोथी फुललाई चाहिँ धेरै प्रोत्साहन दिनको लागि 3G कटिङ अवलम्बन गर्न सकिन्छ। पहिलो चित्रको मार्फतबाट म तपाईँलाई बताउने कोसिस गरिराखेको छु। यो मैले बनाएको चित्र त्यति राम्रो छैन, तर पनि बुझ्नको लागि तपाईँको यो जब यहाँ तपाईँले बिउ राख्नुहुन्छ, त्यसपछि तपाईँको लहरे बाली चाहिँ यसरी बढ्दै बढ्दै जान्छ। यो मेरो परिकल्पना चाहिँ यो करिब 2-3 फिट भएको अथवा 14-12 पात भएको भनेर चाहिँ मैले बताउने कोसिस गरिराखेको छु। यसरी यो पहिलो हाँगामा, पहिलो लहरामा लागेका फुल र यसबाट आउने दोस्रो हाँगामा लागेका फुलहरू पनि धेरै जसो भाले फुलहरू हुन्छन् जहाँ फल लाग्दैन। त सबैभन्दा राम्रो के हुन्छ, तेस्रो हाँगामा यसबाट एउटा हाँगा गयो, त्यसबाट अर्को हाँगा गयो र फेरि त्यसबाट अर्को हाँगा गयो, त्यसमा लागेका फुलहरूमा चाहिँ पोथी फुल हुने भएका हुनाले त्यसमा ज्यादा फल लाग्छ। त्यस कारणले हामीले यदि 3G कटिङ गर्न सक्यौँ भने यो लहरे बालीमा चाहिँ धेरै फल लिन सकिन्छ। एउटा अध्ययनले त पहिलो र दोस्रो हाँगामा अथवा लहरामा चाहिँ यदि 12-14 चाहिँ फुल लाग्यो भने, 12-15 फुल लाग्यो भने त्यसमा 1-2 भाले फुल होइन 1-2 पोथी फुल हुने र बाँकी सबै भाले फुल हुने भनेर चाहिँ नि भनिएको छ। अब त्यतातिर चाहिँ नलागौँ, तर 3G कटिङ कसरी गर्ने त्यसको बारेमा बुझौँ। जब तपाईँले यो रोप्नुहुन्छ बिरुवा लहरे बाली, त्यसपछि तपाईँको एउटा पात आयो, अर्को पात आयो, अर्को पात आयो, अर्को 5-6 पात आइन्जेलसम्म तपाईँले के गर्नुहोस् भने, यो हाँगामा यसको साइडबाट निक्लिन खोज्ने अर्को जुन हाँगाहरू हुन्छन्, अर्को जुन लहराहरू हुन्छन्, त्यसलाई चाहिँ टिपेर फालिदिनुहोस् है। पहिलो यो काम चाहिँ गर्नुपर्ने देखियो। अनि 5-7 हाँगापछि तपाईँले यसलाई बढ्न दिनुहोस्। यो 12-14 पात भइन्जेल जान दिनुहोस्, 2-3 फिट भइन्जेलसम्म पनि जान सकिन्छ। र तपाईँले जब यो चाहिँ 12-14 पात हुन्छ वा 2 फिटको हाराहारीमा हुन्छ, त्यसपछि तपाईँले यसको टुप्पोलाई यहाँबाट काटेर फालिदिनुहोस्। यो काटेर फालिदिनुहोस् है, यो काटेर फालिदिनुहोस्। त्यसले के गर्छ भन्दाखेरि, तपाईँको अब योभन्दा तल हाँगा पलाउने कोसिस गर्छ है। कोसिस होइन, योभन्दा यो लहरो माथि जाँदैन र यसैको टुप्पाबाट कि त यताबाट कि त यताबाट कि त यताबाट अर्को लहरो चाहिँ निक्लिन्छ।
तपाईँको बारी अथवा तपाईँको बगैँचा कत्रो छ अथवा तपाईँको कौशी अथवा तपाईँको गमला कत्रो छ त्यसको आधारमा दुईवटा वा तिनवटा तपाईँले यसरी राख्न सक्नुहुन्छ है। यो अर्को चित्र म बनाइराखेको छु यो चित्र। त यो मूल भयो, मूल हाँगा भयो, जसले मैले तपाईँलाई भनेको थिएँ कि यसलाई काटिदिनुहोस् भनेर भनेको थिएँ दुई तिन फिटमा अथवा 14-15 पात भइसकेपछि, 12-14 पात भइसकेपछि। त्यसपछि यहाँ अरू हाँगाहरू निक्लिन्छन्, यसरी हाँगा निक्लिन्छ वा यस यताबाट पनि हाँगा निक्लिन्छ। यसरी जब हाँगा निक्लिन्छ अथवा लहरा निक्लिन्छ भनौँ न, लहरा निक्लिसकेपछि यसमा पनि तपाईँले के गर्नुहोस् भने पहिलो एक दुईवटा हाँगा यसमा छ भने पनि यसबाट पनि यो काटिदिनुहोस्। र यो जब पहिलो हाँगाको पहिलो जुन लहरा छ त्यो लहरा जस्तै गरिकन यो 12-14 पातको हुन्छ वा 2 फिट जतिको हाइटमा यो जान्छ। अब के गर्नु पऱ्यो भन्दाखेरि यसलाई पनि काटेर फाल्नु पऱ्यो है। यसलाई पनि तपाईँले यो चाहिँ चिमटेर फालिदिनुहोस् यहाँबाट। अब के हुन्छ यसमा भने अब यहाँबाट अर्को लहरा आउन थाल्छ। अब तपाईँको बारी अथवा बगैँचा कत्रो छ अथवा तपाईँको यो गमला कत्रो छ त्यसमा अलिकति भर पर्छ। तपाईँले अलिक धेरै ठुलो बोट बनाउन सक्ने तपाईँसँग स्पेस छ भने तपाईँले यसमा पनि दुईवटा वा तिनवटा छोड्न सक्नुहुन्छ, एउटा पनि छोड्न सक्नुहुन्छ। अब यो कुरा बुझ्नुहोस् है, यो चाहिँ पहिलो पुस्ता, मैले हामी थर्ड जेनेरेसनको कुरा गर्दैछौँ, तेस्रो पुस्ताको कुरा गर्दैछौँ है। यो चाहिँ पहिलो पुस्ता, अब यो दोस्रो पुस्ता पनि भयो, यसलाई हामीले दोस्रो पुस्तालाई पनि रोक्यौँ। अब के गर्दैछौँ भन्दाखेरि अब हामी तेस्रो पुस्तामा लाग्दैछौँ। सो के हुन्छ त्यतिखेर भन्दाखेरि यो चित्रले अलिकति बताउँछ होला। यो पहिलो पुस्ता भयो जहाँ भालेफुल धेरै लाग्थे, यो दोस्रो पुस्ता भयो जहाँ भालेफुल धेरै तर अलिक कम लाग्थे। अब तपाईँले यसलाई यहाँनिरबाट जब काटिदिनुहुन्छ त्यसपछि तपाईँसँग यस्ता शाखा हाँगाहरू आउँछन्। यस्तै शाखा एउटा हाँगा आयो है, यो शाखा हाँगा आयो। अब यसमा चाहिँ पोथी फुलहरू है धेरै आउँछन्, फिमेल फ्लावरहरू धेरै आउँछ। र यसमा यसमा भएको अलिअलि मेल फ्लावर, यसमा भएको अलिअलि मेल फ्लावर र यसको यो फिमेल फ्लावर भनौँ न भाले पोथी फ्लावर फुलहरूको कम्बिनेसनले गर्दाखेरि अब यसमा चाहिँ धेरै फल लाग्छन् है। अब हामीले यसलाई पनि बढ्न दिएको भए र यसलाई पनि बढ्न दिएको भए अब हिसाब गर्ने हो भने यो करिबन 1 मिटर जति हुन्छ, यो करिबन 1 मिटर जति हुन्छ। अरू बाँकी सबै लामा लामा लहराहरू चाहिँ यो तेस्रो पुस्ताको हुन्छ। अनि तेस्रो पुस्तामा चाहिँ फिमेल फ्लावर पोथी फुलहरू धेरै हुने भएको कारणले गर्दाखेरि अब यसमा चाहिँ तपाईँले मल जल र यसलाई राम्रोसँग उपचार गर्न सक्नुभयो भने चाहिँ आफ्नै पछि फल लाग्छ। त्यस कारणले यसमा त अरू केही पनि छैन मसँग। म अघि तपाईँलाई बताउँदै थिएँ कि 3G कटिङ चाहिँ एकदमै उपयोगी छ धेरै एउटै बोटमा धेरै फल लिनुको लागि। र यो चाहिँ खास गरी अहिले चाहिँ देखिएको केमा देखियो उपयोगी भन्दाखेरि लहरे बालीमा देखियो। गर्मी सिजन यदि छ भने लहरे बालीमा ज्यादा के भन्छ यो मेल फ्लावर है भाले फुलहरू लाग्छन्। त्यस कारणले पनि गर्मी ठाउँमा चाहिँ यसरी 3G कटिङ गर्दाखेरि उपयोगी हुन्छ भनेर भनिन्छ। तर जे जस्तो भए तापनि 3G कटिङले चाहिँ निकै बेनिफिट दिने कृषि प्राविधिकहरूले बताइराखेको हुनाले मैले कौशी खेतीमा पनि 3D कटिङ उपयोग गरिराखेको छु। तपाईँको करेसाबारी वा तपाईँको व्यवसायिक कृषिमा पनि यसले तपाईँलाई ठुलो फाइदा दिन सक्छ। आशा छ यो भिडियो तपाईँलाई उपयोगी लाग्यो होला र 3G कटिङ एक दुईचोटि एक्सपेरिमेन्ट गरेर हेर्नुहोस् र प्राविधिकसँग पनि यसको विषयमा छलफल गर्नुहोस्। यसले निकै फाइदा दिन्छ यदि राम्रोसँग गरियो भने। हस्, धन्यवाद।